नमस्कार जिज्ञासा तपाईँको उत्तर मेरो श्रृङ्खलाको चौसठ्यौँ भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र यो भिडियोमा यहाँहरूले त्रिसठ एपिसोडमा यहाँहरूले सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु ढिलो नगरिकन यहाँहरूसम् यहाँहरूलाई म यो श्रृङ्खला नम्बर त्रिसठीको कमेन्ट सेक्सनमा लग्न चाहन्छु र यहाँहरूले सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु पहिला सुरुमा विष्ट लभको कमेन्ट लि लिएको छु विष्ट लभले सोध्नु भएको छ प्रमोटर सेयर किन भने डिक्लेयर गरेको क्यास र बोनस सेयर दिन्छ कि प्रमोटरको लागि डिफ्रेन्ट रुल छ भनेर सोध्नु भएको छ त्यस्तो कुनै पनि प्रमोटरको लागि डिफ्रेन्ट रुल छैन तपाईँले जति पब्लिकलाई घोषणा हुन्छ त्यति नै प्रमोटरले प्राप्त गर्ने हो तपाईँले बुझ्ने भाषामा भन्नुपर्दा नबिलको यदि तपाईँले लाभांश खानुभयो भने तपाईँले खाने रेट र विनोद चौधरीले खाने रेट एउटै हो है अब यो सर्वोच्च शिखर चौन्न बैसठीबाट कमेन्ट छ केपिसिएल बाई गर्दा हुन्छ कि हुँदैन प्लिज भनिदिनु बन न भन्नुभएको छ अब अहिले केपिसिएलको बाइङ मोमेन्टम के छ त्यो एकचोटि हेर्नुपर्ने हुन्छ होइन कालीका पावर अहिलेको हिसाबले बजार एकदम राउन्डिङ बटम लगाइराखेको अवस्था हो र किन्नको लागि अब क्लियर कट धेरैवटा टप लागेको छ महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक नभइकन चाहिँ किन्न हतार हुन्छ तर प्रोभाबिलिटी यही छ कि यसले राउन्डिङ बटम लगाएर रा, अब एकदम राम्रो रिभर्सलको लागि यो गिरावट चाहिँ लगभग यहीँ टुङ्गिया हो कि जस्तो हिसाबले चाहिँ देखिएको छ है त्यही भएर अब अहिलेको हिसाबले चाहिँ किनेर एउटा प्रोपर स्टपलसलाई ह्यान्डल गर्नु होला तपाईँको अबको स्टप स्टपलस भनेको चाहिँ तिन सय अडसट्ठीको लेभलतिर हुन्छ त्यो स्टप स्टपलस लगाएर अनि मार्केट बढ्दै जाँदा ट्रेलिङ ट्रेडिङ स्टप्लसहरू लगाएर लगभग किन्दा हुन्छ जस्तो चाहिँ चार्टले देखाउँछ अब यो कुरा चाहिँ नेप्सेमा पनि भर पर्छ कस्तो हुन्छ नेप्सेअनुसार त्यो त्यसले पनि डिटरमाइन गर्छ होइन हेलो सर एनआरआइसी कस्तो स्टक हो लङ टर्मको लागि कस्तो हुन्छ र कम्पनीको फ्युचर कस्तो छ भनिदिनु होला अनि एचडिएलको के गर्ने भनेर सोध्नु भएको छ आजको कमेन्ट सेक्सनमा चाहिँ एचडिएलसँग सम्बन्धित प्रश्नहरू चाहिँ धेरै नै छन् होइन अब पहिला सुरुमा उहाँले सोध्नुभएको एनआरआइसीको कुरा गरौँ यो एउटा रिइन्सुरेन्स कम्पनी भयो यो नन लाइफ पनि होइन लाइफ पनि होइन यो दुइटै हो होइन विशेष गरी एनआरआइसी चाहिँ एउटा यसको मार्केटमा यसको रेपुटेसन कसरी बढ्यो भन्दा यो आइपिओ पर्दाखेरि सम्भवतः यही एउटा लास्ट कम्पनी हो जसमा चाहिँ अनिवार्य सबैलाई दस कित्ता बिस कित्तादेखि पचास कित्ता मोर देन दस किताब परेको अन्तिम आइपिओ चाहिँ एनआरआइसीको हो कि त्यही भएर रेट पनि धेरै रे राम्रो गयो चार सय पाँच सयमा एकचोटि बिक्यो आठ सयमा बिक्यो बाह्र सयमा बिक्यो गर्दा गर्दा दुई हजारको निकट पनि पुग्यो त्यही भएर धेरै लगानीकर्ताहरूलाई सेकेन्डरीमा क्यापिटल गेन दिएको अनि आइपिओबाट पनि धेरैलाई फाइदा दिएको स्टक हो त्यो हिसाबले चाहिँ यसको बजारमा ब्रान्ड भ्यालु राम्रो छ सेकेन्डरी मार्केटमा होइन तर यसको फन्डामेन्टल के छ यसको अहिलेको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ अब त्यस्तो धेरै उत्कृष्ट वा वा गर्न पर्ने फन्डामेन्टल पनि होइन यो यसले अराउन्ड पाँचदेखि दस पर्सेन्ट अराउन्ड दस पर्सेन्टभन्दा बढी लाभांश क्षमता यसले राख्दा पनि राख्दैन अब यसमा बजारका का पनि त्यत्तिकै छन् भनेपछि पहिलाको माहौल पहिलाको त्यो जुन एउटा बुल मार्केट त्यहाँ माथि एउटा जुन ब्रान्ड भ्यालु त्यो चाहिँ अब अलिकति कम हुँदै गएको भन्ने मलाई लाग्छ त्यो भएर अबका दिनमा ट्रेड गर्न एकदमै राम्रो स्टक हो यसको बेटा पनि राम्रो छ अनि बेटा एक दशमलव चार छ चा, अनि त्यसपछि यसको अहिलेको वान इयर यल्ड चाहिँ पैँतिस पर्सेन्टले मार्केट डाउन छ यो बेलामा किनेर क्यापिटल गेन हासिल गर्नु ठिकै हुन्छ समग्र नेप्सेले भन्दा यसले बयालिस पर्सेन्ट ज्यादा रिटर्न पनि दिएको छ होइन त्यो सबै हिसाबले एउटा ट्रेडिङ गर्न लायकको स्टक हो अब लङ टर्म होल्डिङ पनि होला होइन अब सोह्र पर्सेन्ट र पाँच पर्सेन्ट एभरेजमा दस पर्सेन्ट हामीले खायौँ र आगामी वर्षहरूमा पनि लगभग यही रेट हो हामीले खाने तर अलिकति यसको डिभिडेन्ड भन्दा अलिकति एलटिपी यसको कस्ट प्राइस चाहिँ ज्यादा हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है ओके धनु खाङ्गाहाको कमेन्ट थियो यो अब सूर्य मण्डलजीको कमेन्ट लिन चाहन्छु राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा दुई शब्द इन कन्टेक्स्ट अफ नेप्से भन्नुभएको छ अब नेप्सेमा लिस्टिङ नै ने नभएको कम्पनी के को अब के कुरा गर्नु होइन अब पब्लिक कम्पनीको रूपमा दर्ता भएको छ आशा छ कि आगामी केही वर्षहरूमा हामीले यसको आइपिओ पनि भर्ने पाउनेछौँ अहिले मैले राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा यति नै भन्न चाहेँ है त बिपिसिएलको बोनस त आयो एकाउन्टमा बट कीना आको था था। सम्मा। क्यास डिभिडेन्ड किन आएको छैन अहिलेसम्म झन् क्यास छिटो आउनु भनेर लागेको थियो भन्नुभएको छ अब हो क्यास चाहिँ बोनसभन्दा प्रायः चाँडो आउँछ बिपिसिएलको यो होइन तपाईँको बि यो क्यासको सन्दर्भमा चाहिँ तपाईँ यदि हजार रुपियाँभन्दा कमको लागि इलिजिबल हुनुहुन्छ भने त्यसको त्यसको चाहिँ नआउन सक्छ मोबाइलमा म्यासेज है एक्चुअली ब्याङ्कको स्टेटमेन्ट चेक गर्नुहोला होइन भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडमा तत्काल कन्ट्याक्ट गर्नुहोला यसको सेयर रजिस्ट्रारको अफिस त्यही हो है अब एमएलबिएलमा मिड टर्म वान इयरको लागि ट्रेड गरेको छु डब्लुएसिसी तिन सय पचास छ कस्तो होला के एमएलबिएलले नेक्स्ट बुल दुई तिन इयरको लागि कस्तो रहला भन्नुभएको छ एकदमै राम्रो स्टक्स हो अनि डब्लुसिसी कति तिन सय पचास भन्नुभएको छ होइन एमएलबिएलको डब्लुसिसी तिन सय पचास छ अहिलेको तिन सय बाह्र छ तपाईँलाई केही लस छ अब आगामी बुलसम्म होल्ड गर्ने नेचर राख्नु यदि त्यो बनाउनुहुन्छ भने चाहिँ तपाईँले दुईदेखि तिन महिना कृपया घाटा भयो भनेर फर्स्टेट भएर बेच्ने काम गर्नु भएन एक नम्बर काम अथवा भनौँ ल हामीले सोच्यो हामीले राम्रो छ भन्दैमा बढ्छ भन्ने ग्यारेन्टी पनि त छैन त घट्यो भने के गर्ने त्यसको पनि तपाईँको तपाईँसँग क्लियर कट प्लान हुन जरुरी छ यो क्लियर कट प्लान चाहिँ के हुनसक्छ त भन्दा यो घट्यो भने आफूले पहिला किने बराबरको किता किनेर डब्लुएसिसीलाई मिनिमाइज गर्ने यो गर्नुभयो भने तपाईँले राम्रै प्रतिफल हासिल गर्नुहुन्छ एभरेजमा दसदेखि पन्ध्र पर्सेन्टको एनुअल रिटर्न त्यसमा बोनस इयर प्राप्त गरेर कम्पाउन्डिङको अवसर र इभन बियरिसको तल्लो लेभलतिर किन्नु भएको छ बुलको सुरुवाती लेभलतिर यो लेभलको किनाइले तपाईँलाई घाटा दिँदैन भन्ने चाहिँ मेरो बुझाइ छ ल अपी अहिले राइटको अपी अहिले राइटको लिँदा कस्तो होला दुई सय त्रियासी छ डब्लुएसिसी भनेर सोध्नु भएको छ अब अहिले लिँदा कस्तो होला भन्नको लागि चाहिँ अहिलेको चार्ट नै हेर्नुपर्छ होइन अपी डिसेन्डिङ ओके लोरलोको शृङ्खला लगभग तोडिएको छ साथीहरू है, है यो एउटा राम्रो उपलब्धि हो र अहिले तत्कालको लागि त एउटा सिमेट्रिकल प्याटर्न बन्न खोजेको छ सिमेट्रिकल प्याटर्न पनि अप्पर ब्रेकआउट भइसकेको छ त्यही भएर इन्ट्रीको अब यो अहिलेको आजको रेड क्यान्डल यदि इन्भ्यालिड भएर मार्केट माथि जान्छ भने इन्ट्री गर्ने बेला देखिन्छ है अपिमा चाहिँ यो दिपेश बोहराजीको कमेन्टको जवाफ दिएँ मैले है त थ्याङ्क यू सो मच अनि जयन्त बहादुर पाण्डेको कमेन्ट छ नेसनल माइक्रो फाइनेन्सको बुक क्लोज कहिले आउला अनि यो अवस्थामा सिबिबिएल नेसनल माइक्रो सेल गरेर बस्दा ठिक कि माइक्रोले कभर गर्छ पछि भन्नुभएको छ आजको मार्केटमा मा माइक्रोको मा, केही विशेषता छ आजको तपाईँले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सको आज खासै बजार झर्या छैन है नेप्से झन्नै झन्नै एक पर्सेन्टले झर्दाखेरि माइक्रो आज राम्रो तरिकाले बढ्यो थोरैले घट्यो जुन आजको उपलब्धि लगा हो लगातार तिन दिनदेखि माइक्रो साइडवेजमा गएको छ अब चाहिँ गिरावट पज होला कि जस्तो चाहिँ देखियो है त ल अनि अर्को चाहिँ अनि यो सिबिबिएलको केसमा अब सिबिबिएल त राम्रै स्टक्स हो नि माइक्रोमध्ये मा पनि माइक्रोमध्ये पनि लगानीकर्तालाई एकदम कम क्षति गराउनेमा पर्छ सिबिबिएल अनि यसको बोनस पनि राम्रो छ प्राइस एडजस्ट पछि पनि अब अहिलेको रेट चाहिँ राम्रै मानिन्छ अर्को सीताराम एसजे वान युएचबाट कमेन्ट छ आइएम युर रेगुलर भियर मैले लार्ज नम्बर अफ सेयर बाई गरेको थिएँ बाई गर्दा नि अर्डर धेरै ट्रान्जेक्सनमा एक्जिक्युट भएको थियो सेल गर्दा नि त्यस्तै भयो जसको कारणले गर्दा मैले तिन पर्सेन्ट मेरो पोर्टफोलियो डिक्रिज भयो ओके नम्बर अफ ट्रान्जेक्सन धेरै भयो भन्छ ब्रोकरले सो यसले यसलाई कसरी कम गर्न सकिन्छ भनेर सोध्नु भएको छ तपाईँले भनेको समस्या कहिलेदेखि आएको भन्दा अल इन वान के अरे यो न, न, जुन एउटा कि त सबै भनेर जुन एउटा अप्सन छ नि टिएमएसमा त्यसलाई के भन्छ यो टिएमएसमा त्यो फिचर हटाएपछि अहिले चाहिँ यो सिचुएसन आएको हो यसको समस्या चाहिँ अब प्रणालीगत समस्या हो यो होइन जुन तपाईँले जति किताहरू प्लेस गर्नुभएको छ त्यो चाहिँ सबै एकैचोटि एक्जिक्युसन हुने भए गर्ने नत्र नगर्ने भन्ने अप्सन चाहिँ पछि हटाएको हो कि यो सेवनले हटाएको हो त्यसपछिको समस्या हो यो प्रणालीगत समस्या हो यो प्रणालीगत समस्याकै हिसाबले चाहिँ यो के हुन्छ यो टुङ्गिन्छ अब यसको हामीले के तरिक, कुन तरिकाले समाधान गर्न सक्छौँ भन्दा तपाईँले बाई अर्डर राख्दा मिनिमम र रा मेक्सिमम सेल प्राइस कति छ त्यतिले सबैलाई इन्गल्फ गर्ने गरी त्यति सबैलाई कभर गर्ने गरी म अर्डर राखिदिन्छु भनेर राख्नु पऱ्यो एकैचोटि त्यसो गर्दाखेरि अलिकति आफूले सोचेको भन्दा फरक रेट पर्न सक्छ है अनि बेच्दाखेरि पनि त्यही हो किन्न कति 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 रेटमा कति किता किन्न चाहेको छ त्यो म्याच हुने गरी तपाईँले अर्डर राखिदिने हो उपाय नै त्यही हो है अब कालिन्चोक दर्शन कति पुग्ला भनेर सोध्नुभएको छ कालिन्चोक दर्शन कति पुग्ला अब मलाई त चन्द्रागिरीकै रेटमा पुग्छ जस्तो लाग्छ फेरि आइपियुबाट आउने चाहिँ त्यस्तो भर हुन्न फन्डामेन्टल्ली त्यस्तो राम्रो छैन बो, लगभग सयको हारिको नेटवर्क हो होइन कालिम्चोक पनि अब सुरुमा त धेरै बढ्छ अनि पछि अलिकति कन्ट्रोल हुँदै जान्छ ल अब बुद्ध गुरुङजीले सोध्नुभएको छ मेरो माउ सेयर छ र अहिले बोनस आएको छ अब मैले डब्लुएसिसी क्यालकुलेट कति कति भएछ भनेर हेर्नको लागि माई पर्चेस सोर्सबाट डब्लुएसिसी क्यालकुलेट गरेर हेर्न मिल्छ कि नै सेल नगरी डब्लुएसिसी गर्दा केही इस्यु फाइन पर्छ कि पर्दैन मैले अफिसियल मेरो सेयरको एपको कुरा गरेको भन्नुभएको छ तपाईँले डब्लुसिसी कति छ भनेर हेर्नको लागि मेरो सेयरबाट डब्लुसिसी गर्दैमा तपाईँले काहीँ कतै केही अप्ठ्यारो पर्दैन खासमा यो सेल गरेपछि मात्रै गर्ने हो कि भन्ने भ्रम छ त्यस्तो होइन डब्लुसिसी जुन बेला पनि गर्न सक्नुहुन्छ अनि अर्को कुरा मेरो सेयरलाई नै किन दुःख दिनु यति सिम्पल काममा मेरो सेयरमा धेरै लिमिटेसन्सहरू पनि छ तपाईँले एउटा सेयर अब अथवा नेप्से अल्फाको फ्री पोर्टफोलियो सफ्टवेयरबाट आफ्नो डेली अप एन्ड अप एन्ड डाउन आप आफ्नो डेली ट्रान्जेक्सन डिटेल एड गरेर म्यानुअल्ली चाहिँ त्यतातिरबाट पनि हेर्न चाहिँ सक्नुहुन्छ है अब सर नमस्ते मुभिङ एभरेज कसरी युज गर्ने डेबो देखाइदिनु भन्नुभएको छ है मुभिङ एभरेज अब फन्डामेन्टलको के अरे टेक्निकलको एकदमै राम्रो इन्डिकेटर होइन अनि इन्डिकेटरको राजा पनि हो र मुभिङ एभरेजको काम भनेको चाहिँ हामी औसत लेभलभन्दा बिलो छौँ कि आभुब छौँ भन्ने कुराको जानकारी चाहिँ मुभिङ एभरेजले दिन्छ है जस्तै उदाहरणको लागि नेप्सेको अहिले हामीले मुभिङ एभरेज इन्डिकेटरमा मुभिङ एभरेज लगाउनुभयो भने आउँछ अनि अब नौ दिनको हेर्ने कि बिस दिनको हेर्ने कि पचास दिनको हेर्ने कि सय दिनको हेर्ने भन्ने कुरा चाहिँ हाम्रो उद्देश्यअनुसार भर पर्छ जति थोरै दिनको मुभिङ एभरेज लगाउनुहुन्छ त्यति नै छोटो समयको बजार प्रिडिक्सन हुन्छ औसतमा जस्तो हामीले पचास दिनको मुभिङ एभरेज हेऱ्यौँ चालिस दिनको हेऱ्यौँ भने चाहिँ मिड टर्मको प्रिडिक्ट गर्न सजिलो हुन्छ है जस्तै यो मुभिङ एभरेजमा मैले पचास दिन लगाएको छु दिन पचास दिनको हिसाबले दिन आज हामी पचास दिनभन्दा अलिकति मुनि छौँ पचास दिनको मुभिङ एभरेजले मिड टर्मको लागि बजार पचास दिनभन्दा माथि गयो भने बुलिस र पचास दिनभन्दा तल आयो भने अझै बुलिस जाने बाँकी छ भन्ने अर्थ लाग्छ अलिक सर्ट टर्मको लागि हेर्नुहुन्छ भने बिस दिन प्रभावकारी हुन्छ यो भनेको चाहिँ औषध डाटा हामीले एनालिसिस गरेको हो कि हामी जे कुरा पनि राम्रो छ कि नराम्रो छ भन्नको लागि चाहिँ मुभिङ एभरेजको प्रयोग गर्छौँ नि त होइन त्यो भएर अर्को अनि अर्को कुरा जस्तो पचास दिनको मुभिङ एभरेज तपाईँले लगाउनुभयो भने हिजोको बुल मार्केटमा चाहिँ यो एउटा यसले सपोर्टको काम गर्थ्यो होइन पचास दिनको मुभिङ एभरेजमा आउने बित्तिकै बजार बढ्थ्यो पछि पचास दिन तोडेर बिहरी सोको सङ्केत दियो है यसरी चाहिँ एउटा मुभिङ एभरेजले सपोर्ट र रेजिस्टेन्सको पनि काम गर्छ अब आगामी बुल पनि आउला नि त एक दिन न एक दिन त बुल आउला यसरी अब कुन दिनको मुभिङ एभरेजलाई रे रेस्पेक्ट गर्दै त्यो बुल आउँछ त त्यो हामी हेर्नेछौँ अनि आगामी बियरको हामी कल्पना गर्छौँ के अरे त्यो प्रिडिक्ट गर्छौँ होइन यसरी हामीले टेक्निकल एनालिसिसको मुभिङ एभरेजले बुल र बियरको पनि सपोर्ट र रेजिस्टेन्सको पनि बाई र सेलको पनि हामीलाई जानकारी दिन चाहिँ मद्दत हुन्छ अर्को यो जाल्पा अनि नेस्टोमा अहिले किन्न ठिक होला कि नहोला भन्नुभएको छ अब लघुवित्तमा बाई गर्ने त त्यस्तो छैन माहौल अहिले होइन टेक्निकल्ली लघुवित्तमा अहिले गिरावट पज भएको अवस्था हो रिभर्सल भइसकेको अवस्था छैन त्यही भएर लघुवित्तको बारेमा यदि किन्ने सोच्नु भएको छ भने कृपया अहिले नै हतार गर्नु भएको जस्तो चाहिँ मलाई लाग्छ है अनुपम समीरको कमेन्ट छ कुनै पनि कम्पनीको बोनस सेयर नेप्सेमा लिस्टेड भयो कि कति टाइमपछि डिमार्डमा आउँछ र त्यो बोनस सेयर हाम्रो खातामा आएन भने कसलाई इन्फर्म गर्ने यो सबै कामको लागि सेयर रजिस्टारकोमा तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ जस्तै उदाहरणको लागि बुटवल पावर कम्पनीको तपाईँलाई आइसियु आयो अब यसको सेयर रजिस्टारको हो सेयर रजिस्ट्रार भनेको चाहिँ यो इन्भेस्टिङसँग रिलेटेड काम गर्ने छुट्टै एउटा संस्था के अब कम्पनीले त सेवा दिने हो नि त होइन अब सेयर सम्बन्धी यो लगानीकर्ताको रेकर्डहरू राख्ने ओर्ने यो यस्तो कामहरू अनि बोनसहरू बाँडेको रेकर्ड गर्ने त्यो काम चाहिँ सेयर रजिस्ट्रारले गर्ने हो कि त्यो जस्तै नबिल इन्भेस्टमेन्टमा सम्पर्क गरेर बिपिसिएलको जानकारी लिन सक्नुहुन्छ यसरी तपाईँले कम्पनी जस्तो सेयर संसारमा कुनै पनि कम्पनी सर्च गर्नुभयो जस्तै एचडिएल को बोनस सम्बन्धी इस्यु आयो भने कहाँ सम्पर्क गर्ने त भन्दा नबिल इन्भेस्टमेन्टमा सम्पर्क गर्ने यसरी होइन यहाँ सेयर रजिस्ट्रारको कार्यालय तपाईँले खोज्न सक्नुहुन्छ है ल अब एचडिएलको बारेमा धेरै साथीहरूले प्रश्न गर्नुभएको छ एचडिएल किन्ने कि बेच्ने के गर्ने अनि एकजना साथीले मैले केही दिन एक दुई हप्ता दु, दु, दु अगाडि मैले अब भनौँ न यो अहिले तत्कालको लागि चाहिँ प्राइसलाई हेर्दा एचडिएलबाट बाहिरकै राम्रो भनेर सल्लाह दिएको थिएँ अब साथीहरूले यसमा के, साथी के गर्ने अब किन्ने कि बेच्ने कति घटे कति घट्छ भनेर चाहिँ सोध्नु भएको छ अब एचडिएलको केसमा अहिले हामी जस्तो एचडिएलको केसमा अहिले हामी मुभिङ एभरेजभन्दा निकै नै तल छौँ है अनि त्यसपछि भर्खरै एउटा यमाकार बनेर तल झरेको छ र नेप्सेमा इभन बटम लाग्छ कि भन्ने शङ्का हुँदा एचडिएलमा बटम लाग्ने सङ्केत त्यस्तो देखिसकेको स्थिति छैन त्यही भएर अहिले तत्काललाई इन्ट्री गर्नेबारे एभरेजिङ गर्नेबारे नसोचौँ होला एचडिएलको अब एचडिएलको अहिलेको वास्तविक अवस्था भनेको चाहिँ एकदम सोलिड एउटा सेलिङको ट्रेन्ड लाइनलाई तोडेर बजार झरिराखेको अवस्था हो यो गिरावट कहिलेसम्म हुन्छ एउटा सपोर्टमा बजार छ अर्को सपोर्ट अराउन्ड अठार सय साठीको एरियातिर छ त्योभन्दा बिलो भनेको चाहिँ झन्ने झन्ने बजार सत्र सय दसदेखि बाह्रको एरियासम्म पनि बजारले यदि ट्रेन्डलाई रेस्पेक्ट गरेन भने झर्न सक्छ है त्यही भएर यस्तो खालको झरी राख्दाखेरि हामीले किन्ने बारेमा चाहिँ त्यस्तो सोच्ने टाइम चाहिँ होइन है ल अब पुना राईबाट कमेन्ट आएको छ मेरो युएलआई एमबिजेसी साहस ऊर्जा एमएचएल एसएमएचएल आइपिओमा परेको छ यी कम्पनी बेच्दा ठिक होला कि होल्ड गर्दा ठिक होला भन्नुभएको छ अब यसरी आइपिओबाट परेको कम्पनी चाहिँ ठ्याक्क त्यो होल्ड गरेर रा राख्ने चाहिँ होइन जस्तै तपाईँको उदाहरणको लागि अहिले तपाईँलाई मैले सुपर माधी हाइड्रोको लगभग भोलि तपाईँले प्रिओपन एघार बाह्र बजीतिर बेच दिनुहोस् कम्पनी है किन भन्दा आइपियूबाट परेको कम्पनीहरूको एउटा राम्रो सेलिङ अपर्चुनिटी आउँछ र एउटा राम्रो बाइङ अपर्च्युनिटी आउँछ त्यसलाई ग्राप गर्ने कोसिस गर्नु होला है अनि जो सेलिङ टाइम घर्किसकेर धेरै समय होल्ड गर्नुभयो त्यसको पनि अब बोनस खाने खालका त अब होल्ड गर्दै राम्रो होइन नत्र भने चाहिँ अरूमा चाहिँ अब अब आउने सेलिङ अपर्च्युनिटी खोज्नु होला है त एसपिएल भर्सेज बिएचपिएल भर्सेज पिएचसिएल एसएमएचएल ट्रेनिङको लागि कुन होला भन्नुभएको छ यो आइपिओबाट भर्खरै आएका कम्पनीहरूमा अहिले आए डाटा एनालिटिक्स गर्दा त्यस्तो यही राम्रो भन्ने छैन हाइड्रोको नाताले यी सबै राम्रो छ अनि अर्को कुरा तपाईँ हाइड्रोमा कुनमा ट्रेड गर्दा राम्रो हुन्छ भनेर रा तपाईँ यदि जाँच्न चाहनुहुन्छ भने त्यसको एकदमै सही इन्डिकेटर भनेको चाहिँ बेटा भ्यालु भ बाग, राम्रा भएका कम्पनीहरूमा चाहिँ ट्रेड ज्यादा हुन्छ जस्तै उदाहरणको लागि तपाईँलाई मैले अब कुन हाइड्रो राम्रो होला त ट्रेड गर्दा भनेर तपाईँले मलाई सोध्नुभयो तपाईँले दिनुभएको अप्सनहरू पनि राम्रै छन् पिएचसिएल पनि राम्रै हो होइन अनि त्यसपछि अब बिएच पिएल पनि राम्रै हो एसपिएल पनि राम्रै हो अब ठ्याक्क लिस्ट हेरेर रा, राम्रोको क्याटेगोरी चाहिँ कुन हो त भन्दा जस्तो हाई हाइबेटावालामा तपाईँको शिवश्री हाइड्रो पावर सबैभन्दा राम्रो हो पिएचपी सरी पी, एचपिपिएल पी, पी त्यसपछिको राम्रो हो वरुण त्यसपछिको राम्रो हो राधि त्यसपछिको राम्रो हो एचएचएल त्यसपछिको राम्रो हो यिनीहरूमा हाई रिस्क छ र हाई गेन छ होइन सर अलिकति राम्रा नन रिस्की मात्रै लिनु लिनुपऱ्यो घट्दाखेरि कम घट्ने बढ्दाखेरि अलि बढी बढ्ने त्यस्तो खालको हो भने चाहिँ तपाईँलाई हुर्जा राम्रो हो अनि सिएचएल राम्रो हो होइन जिएचएल राम्रो हो जोशी हो अप्पर हेवा खोला हो एमबिजेसी हो इनरको चाहिँ फेरि के छ अल्फा भ्यालु राम्रो छ कि है त्यही भएर बेटा भ्यालुमा हाई रिक्स हाइगेन आए अनि अल्फा भ्यालु राम्रो भएकोमा चाहिँ मोर रिटर्न है अब अर्को चाहिँ स्टक सेल गरेपछि टिएमएसमा चाहिँ हामीले केही गर्नुपर्छ कि पर्दैन पर इट्स गरेर पैसा पनि ब्याङ्क अकाउन्टमा आइसकेको हुन्छ बट टिएमएसमा रिसिभेबल अमाउन्ट भनेर देखिराखेको हुन्छ यसले मलाई कन्फ्युज बनाइदिन्छ जहिले पनि हो तपाईँको जस्तै कन्फ्युजहरू चाहिँ हुन्छ होइन तर त्यो टिएमएसमा देखाएको स्टेटमेन्ट चाहिँ मिल्दैन है त्यसको लागि तपाईँलाई धेरै कन्फ्युजन भयो भने ब्रोकरबाट मेरो अकाउन्टको स्टेटमेन्ट मगाइदिनु होला भनेर चाहिँ मगाउनु होला है ओके युएलआईको बोनस ट्याक्स छुट हो र सर होइन भने कसरी तिर्ने भन्नुभएको छ यो सम्बन्धी जानकारी पनि एकचोटि कृपया अब मलाई पनि सबै कुराको ठ्याक्कै अपटुडेट म पनि हुन्न होइन युनियन लाइफ इन्सुरेन्सको सेयर रजिस्ट्रारको कार्यालय भनेको प्रभु क्यापिटल लिमिटेड हो यो प्रभु क्यापिटल लिमिटेडमा वास्तविक कुरा के हो भनेर एकचोटि तपाईँले इन्फर्म गर्नुहोला है अनि अब, अब युएलआईको युनियन लाइफ इन्सुरेन्सको अहिलेको हामीले बोनस प्राप्त गरेको जति हो नि ल ओके शून्य दशमलव चार पाँच प्रतिशत नगद विषय वितरण गर्ने घोषणा गरेकोमा आठ दशमलव आठ नौ प्रतिशत सेयर वितरण गर्ने घोषणा गरेको छ ओके आ, ल पछि यसको लाभांश संशोधन भएको थियो त्यसमा चाहिँ करको लागि छुट्याएको देखिँदैन थियो होइन त्यो चाहिँ एकचोटि हेर्नुपर्छ है अहिले क्यास छुट्ट्याएको छैन अर्को चाहिँ पदम शर्माजीले भन्नुभएको छ सर नमस्कार मैले सिबिएल पाँच सय युनिट दुई सय साठीमा किनेको र त्यसमा बोनस एड गरेर पाँच सय एकाउन्न पाँच सय एकाउन्न युनिट एका। थियो बट अल्स अब मर्जर पछि एचबिएलको डब्लुसिसी एचबिएलको डब्लुसिसी कसरी राख्ने यदि मिस्टेकली डब्लुएसिसी प्रोसेसिङ भयो भने पछि फेरि सच्याउन मिल्छ कि मिल्दैन भनेर सु भन्नुभएको छ अनि उहाँले चाहिँ पाँच सय एकाउन्न मल्टिप्लाइ बाई दुई सय एकाउन्न गरी डब्लुएसिसी घटेको देखिन्छ भनेर मिस्टेक भयो कि के हो भनेर मलाई स राय माग्नु भएको छ पहिला सुरुमा त तपाईँको एचबिएल भएर कति किता आयो यो कुरा ख्याल गर्नु है जस्तै उदाहरणको लागि पाँच सय एकाउन्न इन्टु दुई सय एकचालिस एकदम ठिक छ यो तपाईँले यहाँसम्मको प्रोसेस तपाईँले सही गर्नु भएको छ डिभाइडेड बाई एचबिएल कति भएर आयो त मानव कि तपाईँको असी किता भए के अरे मानौ कि तपाईँको ल चार सय सत्तरी किता भएर आयो भने डिभाइडेड बाई चार सय सत्तरी गरेर तपाईँले डब्लुएसिसी गर्ने है ल कन्फ्युजन नहुनु होला को फ्युचर के कस्तो रहला मसँग पाँच सय किता छ पच्चिस को डब्लुएसिसी नेक्स्ट बुलमा यसले कति पर्सेन्टसम्म रिटर्न दिनसक्छ भनेर सोध्नु भएको छ एचडिएलको केसमा एकदमै धेरै साथीहरूले जिज्ञासा नै जिज्ञासा राख्नु भएको छ होइन विशेष गरी एचडिएलमा चाहिँ अहिले लगानीकर्ताको क्षति एकदम धेरै छ विशेष गरी यो सिममकै हालत हुने हो भनेर लगानीकर्ताहरूले चाहिँ धेरै चिन्ता गरिराख्नु भएको छ र त्यो प्राइसमा देखिन्छ पनि एउटा कुरा प्राइसमा त्यो के हुन्छ देखिन्छ पनि है एचडिएलको केसमा चाहिँ अब फन्डामेन्टल्ली त अर्को वर्ष अहिलेको भन्दा कमजोर हुन्छ जस्तो मलाई लाग्दैन होइन तर टेक्निकल्ली चाहिँ अब हामीले प्राइस बा हेर्दाखेरि चाहिँ लगानीकर्ता एकदमै धेरै डराइराखेको अवस्था चाहिँ देखिन्छ अब, अब फन्डामेन्टल्ली बोनसकै कुरा गर्नुहुन्छ भने त अब साठी पर्सेन्ट बोनस दिएछ पेड अफ क्यापिटल बढ्छ त्यही अनुसारको इपिएस बढेन भने बोनस त चालिस पचासबाट बिसदेखि तिसमा झर्न त सकिहाल्छ नि त्यो त अब स्वाभाविक हो नि होइन ल अब एसबिएल र एमएनबिबिएलको बोनस सेयर खातामा आयो कि आएन भनेर सोध्नु भएको छ अब सियर रजिस्ट्रारको कार्यालयमा एकचोटि सम्पर्क गर्नुहोला यो कुराहरू चाहिँ अब सबै कुराहरू मिडियामा पनि आउँदैनन् कतिपय कुराहरू थाहा हुँदैन यो चाहिँ अब ठ्याक्क डिपोजिट हुने कुरा हो होइन एकचोटि आफ्नो यो यसमा चाहिँ मेरो विचारमा तपाईँलाई वेटिङ गर्नुको विकल्प छैन कि वेटिङ गर्ने हो खा खास सोधेर पनि भन्ने बित्तिकै फोन उठ्दैन फोन उठे पनि जानकारी दिने मान्छे हुँदैनन् होइन अब बोनस एयर आएन भने चाहिँ दुईदेखि तिन महिना आनन्दले वेटिङ गरेर बस्ने हो ल अहिलेको अवस्थामा किन्ने हो कि बेच्ने हो स्पष्ट पारिदिनु भन्नुभएको छ समग्र नेप्सेको कुरा गर्ने हो भने अहिले बेचेर किन्नको लागि पर्खिरहने बेला हो होइन अब किन्नको लागि पनि हतार गर्ने बेला होइन भने बेच्नको लागि चाहिँ एकदमै धेरै टाइम झर्किसके अवस्था हो बाँकी कुरा अब आफै मिलाएर बुझ्नुहोला तपाईँले मान्नुहोस् कि उल्टो काम गर्नुभयो अहिले तपाईँले बेचेर बस्नुपर्ने बेलामा किनेर बस्नुभयो भने अब बेच्नको लागि त अर्को एउटा बेच्ने अवसर कुर्नुपर्ने हो त्यसको त विकल्प छैन फेरि है अब अरू साथीहरूको कमेन्ट हेर्न गइराखेको छु ग्लोबल आर्मी र ब्याङ्क अफ काठमाडौँ मर्ज भएपछि सेयर अहिले जिबिआईएमीमा किताब एड भएर आएको छ डब्लुएसिसी कसरी गर्ने पहिला जति परेको हो त्यो रकम डिभाइडेड बाई डिभाइडेड बाई अहिले कायम भएको किताब यसरी तपाईँले मर्जाइन्ड एक्विजिसन भएको चाहिँ डब्लुएसिसी गर्ने हो है एक्ज्याक्ट यो कृष्ण बरालजीले सोध्नु भएको छ सर नमस्ते आई एम इन अब्रोड एन्ड आई डोन्ट हेभ टाइम फर ट्रेड सो आई वान्ट इन्भेस्ट अराउन्ड थर्टी लाक्स इट विल बी हेल्पफुल इफ यु रिकमेन्ड सम स्टक्स तिस लाखको लगानी गर्नुपर्ने स्टक रिकमेन्ड गर्नु भनेर सोध्नु भएको छ अब यदि तपाईँ अब्रोडमा हुनुहुन्छ र इन्भेस्ट गर्ने हो ट्रेड गर्ने होइन भने अहिलेको सन्दर्भमा अन्डर भ्यालु डेभलोपमेन्ट ब्याङ्क अन्डर भ्यालु कमर्सियल ब्याङ्क चाहिँ तपाईँको नजरमा पर्न सक्छन् त्यो मध्ये पनि अब खासै अब यिनीहरूमा कस्तो हुन्छ भन्दा त्यति धेरै विश्लेषण पनि गर्नु परेन अब कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने स्ट्यान्डर्ड चार्टर्ड एभरेस्ट ब्याङ्क एनआइसिएसिया नबिल एक नम्बर दुई नम्बर तिन नम्बर चार नम्बरमा आउँछन् यिनीहरूको एउटा लेभल छ कि अनि एनएमबी सिद्धार्थ होइन प्राइम कमर्सियल ब्याङ्क यिनीहरू चाहिँ अर्को लेभलमा आउँछन् होइन अब डेभलपमेन्ट ब्याङ्कमा गरिमा महालक्ष्मी अनि त्यसपछि यो के अरे मुक्तिनाथ होइन अनि यो साइन रेसुङ्गा यिनीहरूको नाम अ अगाडि आउँछ यो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार होइन यो मैले चाहिँ अब अहिले सिधा स्टकको नाम किन ना भनेको भन्दा मैले त सेकेन्ड क्वार्टरको फर्स्ट क्वार्टरको कम्पेरिटिभ एनालिसिसहरू गराएको छु नि त त्यो भएर यिनी यसो गर्दाखेरि चाहिँ <coughs> यसो गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो याद हुन्छ होइन मोटामोटी यिनीहरू अब बल देखिन्छन् भन्ने एकचोटि यसको लागि चाहिँ तपाईँले फन्डामेन्टल्ली डिभिडेन्ट क्यापासिटी हेर्नुपर्ने हुन्छ अब फर्दर अब अहिले पिरेसियो नौ दस आएको बेलामा म नउठाउनुहोस् यो उठाउने बेला होइन चाहिँ भन्दिनँ कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको हकमा है ल अब अरू साथीहरूको कमेन्ट पनि म हेर्दैछु जेबिएलबी अठाइस सय पैँसठीमा किनियो पैँतिस पर्सेन्ट लस भइसक्यो के गर्दा राम्रो होला भन्नुभएको छ अब सेलिङको अर्को अवसर खोज्नुपर्ने हुन्छ निकै नै प्यानिक स्थिति छ होइन अब तपाईँले तपाईँको होल्डिङ आगामी बुलसम्म कायम रह्यो यति बुझ्नुहोस् तपाईँ अहिले र तपाईँ यदि फ्रस्ट्रेट हुनुभयो भने कृपया सेक्टर सिफ्ट गर्नुहोला नेप्से बढो तर जेबिएल बढ्दैन नेप्से बढो तपाईँको स्टक बढ्दैन भने कृपया सिफ्टको पनि कोसिस गर्नुहोला र सिफ्ट गर्दा जहिले पनि आफूले बेच्ने स्टक माथितिरको पिकमा पुगेको बेला र आफूले सिफ्ट जुनमा गर्ने हो त्यो चाहिँ तलतिर पग पुगेको बेलामा सिफ्ट गर्नुहोला है एचबिएल किन्दा हुन्छ कि हुन्न भन्नुभएको छ अब एचबिएलको अहिलेको अवस्था के छ हिमालयन ब्याङ्क झन् राम्रो भयो सिभिललाई मर्ज गरेर कम्पनी पनि ठुलो भयो होइन पेड अफ क्यापिटल बढ्यो त्यति सर्वको पी रेसियो बाह्र छ डिभिडेन्ट एकदम राम्रो दिने खालको कम्पनी वो, आ, बन्दे बन्दे हो फन्डामेन्टल्ली पनि राम्रो छ यस्तो बेलामा किन्न नहुने बेला नकिन्नुहोस् त म भन्दै भन्दिनँ तर होइन डिबी अहिले आज त किन्नुभयो होइन हिमालयन ब्याङ्क किन्नुभयो तर भोलि कति भयो पर्सि कति भयो ए हाइड्रो त यतिले बढो यो कम यो हिमालयन ब्याङ्क त बढाया छैन भन्ने किसिमको फिलिङ आउँछ भने चाहिँ सकेसम्म यस्तो नन भोला टाइलबाट चाहिँ अलिकति टाढै बस्दा राम्रो है यो चाहिँ अब अर्को कमेन्ट लिन चाहन्छु स्याङ्जा अनलाइनको अहिले डिभेन्चर र म्युचुअल फन्ड किनेर बि बिर्सेर बसेँ को ब्याज बोनस वार्षिक आइरहन्छ अनि म्याच्योर भएपछि नगद आफै खातामा आउँछ भनेर सोध्नु भएको छ अनि नर्मल्ली सबै डिभेन्चरले पुस र असारमै हो दिने भनेर सोध्नु भएको छ त्यो तपाईँले भने मोटामोटी ठिक हो अहिले तपाईँले किनेर रा राख्नुभयो भने सबै कुराहरू अटोमेटिक हुन्छ होइन अब कतिपय प्रब्लमहरू आइरहेको हुन्छ तपाईँको खातामा या कतिपय अवस्थामा तपाईँबाट ट्याक्सको डिमान्ड गर्न सक्छ होइन त्यस्तो केसमा हरेक कुराहरू घटनाक्रमहरूप्रति अलर्ट चाहिँ हुनुपर्छ सुतेर बस्ने हिसाबले त्यो बेखबर भएर बस्ने चाहिँ होइन तर हुन चाहिँ केही गर्न चाहिँ नपर्ने हो सर लो क्याप हाई क्याप र मिडिल क्याप कसरी थाहा पाउने भन्नुभएको छ यो सिम्पल तरिका छ तपाईँ सेयर संसारमा जानुहोस् सेयर संसारमा गएर कम्पनीभित्र एउटा लिस्टेड कम्पनी भन्ने मेनु छ त्यसमा माथि तपाईँले सेक्टर चुज गर्न सक्नुहुन्छ अनि तपाईँले यसमा चाहिँ यो लिस्टेड सेयर भन्ने कोलममा हेर्नु हो भने यी यसरी हाईदेखि लो सर्ट गर्दा आउने हाई क्यापहरू हुने माथिका यिनीहरू चाहिँ यी अब लोदेखि गर्नुभयो लो, लो क्याप भयो अनि बिचतिर पर्ने मिड क्यापहरू भयो त्यही त हो नि नवीन शाहजीले सोध्नु भएको छ कुनै कम्पनीको प्रमोटर होल्डिङ सेयर बेच्न लागेको कसरी थाहा पाउने कति प्रमोटर छन् यो कुनै एउटा कम्पनीमा यस्तो कुराहरू सोध्नु भएको छ पहिला सुरुमा त ब्याङ्क तथा वित्तीय संस्थाको प्रमोटर सेयरको लागि छुट्टै टिकर दिया हुन्छ सिम्बोल दिया हुन्छ जस्तै मैले यहाँ हिमालयन ब्याङ्क खोलेको छु हिमालयन ब्याङ्क प्रमोटर सेयर एचबिएल पिओ भनेर छुट्टै टिक्कर दिएको छ यी होइन अब एचबिएल छुट्टै हिमालयन ब्याङ्क छुट्टै मतलब अब कम ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ एचबिएल पिओको कारोबार भोगी भएन त भनेर हेर्न साथ थाहा भइहाल्यो अहिले कारोबार भएको छैन अन्तिम हिमालयन ब्याङ्कमा प्रमोटर सेयरको कारोबार उन्नाइस अक्टोबरमा भएको थियो दुई हजार बिसमा होइन अब अनि ब्याङ्क तथा वित्तीय संस्थाभन्दा बाहेक चाहिँ तपाईँलाई थाहा हुँदैन हेर्नुहोस् किनकि तिनीहरूलाई छुट्टै टिकरै दिया हुँदैन जस्तै शिवम शिवमको शिवम पी भनेर दिएको छैन नि त शिवम भन्नाले जति पनि लिस्टिङ लिस्टेड किताहरू छन् सबै एज अ पब्लिक प्राइभेट उस्तै तरिकाले ट्रेड हुन्छ होइन अब यो यो किन यस्तो गरेको त भन्दा तपाईँको अब हामीले थाहा पाउने चाहिँ कसरी त भन्दा जस्तै लकिङ पिरियडको आधारमा चाहिँ जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको पाँच वर्षपछि मात्रै कारोबार हुन्छ तर अरूको कसरी थाहा पाउने भन्दा अरूको चाहिँ खास तिन वर्षपछि हाइड्रोको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको चाहिँ तिन वर्षपछि कारोबार हुन्छ अब जस्तो अबका दिनहरूमा होइन निफ्राको तपाईँको प्रमोटर सेयरको कारोबार खुल्छ होला त्यसपछि अब चन्द्रगिरी हिल्सको खुल्नेवाला छ आजभन्दा तिन वर्ष अगाडि जुन जुन कम्पनीहरू आइपिओबाट खोल्या छ नि ती सबै चाहिँ के हुन्छन् अब लगिङ पिरियड खुल्छ लगिङ पिरियड खोलेपछि के हुन्छ भन्दा ध्वस्त हुन्छ बजार एकचोटि चाहिँ है त्यो कुराप्रति सचेत भएर अगाडि बढ्नुपर्छ हामी है मेरो सेयरमा डब्लुएसिसी एभ्री इयर गर्नपर्छ कि बेच्ने बेलामा भन्नुभएको छ बेच्ने बेलामा गर्ने हो सर यो त है आ, ओके यो एनआइसिएसिया ब्याङ्कले अब माघमा सिएआर मेन्टेन गर्न सकेन र त्यसले नेक्स्ट इयर पनि बोनस दिन पाउँदैन अनि त्यही भएर सेयर प्राइस घटिरहेको हो भनेर सोध्नु भएको छ होइन यो यस्तो कुराहरू होइन डाटाबाट जवाफ लिनुहोला एनआइसिएसिया ब्याङ्कको सिएआर यो वर्ष पुग्छ यसमा ढुक्क हुनुहोस् है किन किन मैले भनिरहेको छु भन्दा तपाईँको दुईवटा क्वार्टरको त कम्प्लिट भइसक्यो जसमा उसले नाइनलाई क्रस गराएको छ अब उसको त एट पोइन्ट फाइभबाट क्रस तल झर्न नहुने हो नि त सिएआर सिसिएआर त्यो जिरो दशमलव फाइभ जिरो दशमलव पाँच होइन जिरो पोइन्ट फाइभ घट्नलाई चाहिँ धेरै कम्पनीको क्षति हुनुपर्छ है त्यो भएको हुनाले मैले एनआइसिएसियाले जुन कारणले गर्दा दुई वर्ष डिभिडेन्ड रोकियो यो वर्ष डिभिडेन्ड रोकिने कारण चाहिँ देखिया छैन ओके आइपिओ परेपछि बेच्ने बेलामा भोलुम आएको छ कि छैन कसरी थाहा पाउने भन्नुभएको छ त्यो त कम्पनी सर्च गर्ने होइन जस्तै उदाहरणको लागि अहिले सुपर मादीको चलिरहेछ होइन सुपर मादी हाइड्रो पावरको च चलिरहेछ त्यसमा तलका बारहरू चाहिँ भोलुम हो कि यी बारहरू भनेका चाहिँ भोलुम हुन् यिन पछि यी बारहरू देखिना साथ प्राइस चाहिँ घट्ने चान्सेस ज्यादा हुन्छ है ल ओके अब अर्को कुन कुन सेक्टरको प्रमोटर सेयर कति वर्षको लक टाइम हुन्छ भनेर सोध्नु भएको छ ब्याङ्क तथा वित्तीय संस्थाको पाँच वर्ष अरूको तिन वर्ष है सिजेड बिआइएल सानिमा पिसिबिएल लङ टाइमको लागि कुन ठिक छ एक दुई तिन क्रम मिलाएर भनिदिनु होला भन्नुभएको छ अब उस्तै उस्तै खालका कम्पनीहरू हुन् मेरो विचारमा सानीमा अलिकति अग्र स्थानमा छ त्यसपछि प्राइम कमर्सियल ब्याङ्क त्यसपछि सिजेड बिआइएल अब यो त हामीले कम्पेयर गर्ने पनि कुरा हो होइन जस्तै हामीले नेप्से अल्फाबाटै अहिले फन्डामेन्टली यी कम्पनी कुन राम्रा छन् भनेर कम्पेयर गर्न सक्छौँ जस्तै बुक भ्यालुको आधारमा तपाईँले एक दुई तिन नै सोच्नुभयो भने बुक भ्यालुको आधारमा सिजेड बिआइएल के अरे यो तपाईँले दिएको लिस्टमध्ये सानिमा अग्र स्थानमा छ त्यसपछि पिसिबिएल छ त्यसपछि सिजेड बिआइएल छ अब इपिएसको आधारमा यदि अग्र स्थानको कुरा गर्ने हो भने तपाईँले दिएको अप्सनमा सानिमा नै अगाडि छ होइन अनि अर्को सिजेड बिआइएल अगाडि छ पिसिबिएल अगाडि छ त्यसपछि भनेपछि सानीमा एक पिसिबिएल दुई र सिजेड बिआइएल तिन नम्बर ल बिपिसिएलको डब्लुएसिसी तिन सय सडचालिस र एमएलबिएलको तिन सय बैसठी छ होल्ड गर्दा ठिक होला कि सिफ्ट गर्दा नन लाइफमा भन्नुभएको छ अब नन लाइफमै सिफ्ट गर्दाखेरि अहिलेको हिसाबले चाहिँ अब हुन त हाइड्रोको र नन लाइफको बेटा भ्यालुमा हाइड्रोकै ज्यादा छ त्यही भएर बिपिसिएलको सिफ्टिङ चाहिँ नन लाइफमा गर्दैमा तपाईँलाई फाइदा हुन्छ जस्तो चाहिँ लाग्दैन बरु त्यही बिपिसिएलभित्रै सही इन्ट्री र सही एक्जिट मिलाउनेतिर कोसिस गर्ने हो कि इभन बिपिसिएल पनि हाइड्रो हो तर बिपिसिएल हाइड्रोमा कस्तो हाइड्रो हो भन्दा त्यति धेरै भोलाटाइल हाइड्रो होइन त्यही भएर हाइड्रोको सिफ्ट चाहिँ बरु हाइड्रोतिरै गर्दा पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ यदि तपाईँ भोलाटिलिटीमा तपाईँको गुनासो हो भने सिप सेकेन्डरी मार्केटमा गरे हुन्न र हुन्छ भने कुन स्टकमा गर्ने भन्नुभएको छ सेकेन्डरी मार्केटमा गरे पनि हुन्छ तपाईँले मासिक बचत गर्ने त्यसलाई एउटा खातामा स्टोर गर्ने अनि त्यो खाताबाट कुन कुन महिनामा सेयर किन्ने भनेर छुट्याउने त्यसरी चाहिँ गर्न सक्नुहुन्छ र त्यसो गर्दाखेरि चाहिँ एक महिनामा यति नै सेयर किन्ने भन्ने चाहिँ हुँदैन क्या फेरि किन त्यस्तो हुँदैन भन्नुहुन्छ भने अब बाइङ टाइममा पो बाइङ गर्ने हो त तपाईँले कुन टाइममा त बाइङ गर्ने भन्ने कुरा त्यो चार्टले निर्धारण गर्ने कुरा हो क्या त्यो है त्यो चाहिँ चार्टले निर्धारण गर्ने कुरा भयो नि त चार्टले बाई डिमान्ड गरेको बेलामा पो बाई गर्ने त होइन एडिबिएल दुई सय एकसठीमा किनेको छु यसको प्राइस अझै घट्ने कति सम्भावना छ भन्नुभएको छ अब बुक भ्यालुमा बु भ्यालुकै रेटमा आएको कम्पनी किन्दा पनि तपाईँले बारे त्यस्तो धेरै चिन्ता चाहिँ गरिराख्नु पर्दैन है यो त अब ग्राम फेयर भ्यालु अनुसार पनि अन्डर भ्यालुमा आएको स्टक हो राम्रो स्टक राम्रो दाममा किन्नु भएको छ अब बाँकी काम तपाईँको धैर्यता राख्ने काम आगामी बुलसम्म नबिल खुब किन्न मन लागेको छ कतिमा पुगेपछि किन्ने टेक्निकल्ली यसको एन्सर दिनु भन्नुभएको छ किन्नको लागि सामान्य थ्योरी छ सा। बजार तल झरिराखेको छ नकिन्ने जब माथि जान थाल्छ तब किन्नेबारे गेट सेटको पोजिसनमा बस्ने होइन अनि एटलिस्ट एउटा इन्डिकेटर अथवा एउटा आफ्नो रुलको भर पर्ने जस्तै तपाईँलाई म एउटा सुझाव दिन्छु धेरै टेन्सन लिनु पर्दैन एमएससिडीको बाइक क्रसओभरमा तपाईँले किन्नुभयो भने भोलिका दिनमा त्यही सेल क्रसओभरमा सेल गर्ने शर्तमा किन्न सक्नुहुन्छ टेक्निकल सम्बन्धी एकदम लेस आइडिया भएको साथीहरूले यही इन्डिकेटरको फर्मुला युज गर्दा बेनिफिसियल हुन्छ सर सेयर सेल गरेपछि पैसा ब्रोकरले टिएमएसमा मा र लोड गरिदिन मिल्छ कि मिल्दैन भन्नुभएको छ तपाईँले सेल गरेपछि ब्रोकरलाई फोन गरेर यो कुरा भन्नुभयो भने उनीहरूले गरिदिन्छ है लामो समयका लागि विकास ब्याङ्क कुन राम्रो होला भन्नुभएको छ अब विकास ब्याङ्क कुन राम्रो होला भन्ने कुरा जवाब खोज्दै जानुभयो भने उही नाम आउने भनेको तिनै हुन् लुम्बिनीको नाम आउँछ गरिमाको नाम आउँछ महालक्ष्मीको नाम आउँछ मुक्तिनाथको आउँछ अनि साइनको नाम आउँछ साङ्ग्रिला होइन अनि त्यसपछि मितेरी यिनीहरूकै नाम आउँछ अब डेभलपमेन्ट ब्याङ्कमा अब एकदम राम्रो इपिएस हेर्नुहुन्छ भने मुक्तिनाथको छ गरिमाको छ बुक भ्यालु हेर्नुहुन्छ भने लुम्बिनीको छ महालक्ष्मीको छ लगभग यिनीहरूलाई नै भर परेर अनि डिभिडेन्ड दिने पनि यिनीहरूले नै हो यिनीहरूमै होल्ड गर्दा हुन्छ यदि होल्ड गर्ने भए है एसडिएलमा धेरै कुराहरू भइसकेको छ एचडिएलको बारेमा होइन अब अहिलेलाई एचडिएलको यदि तपाईँ सिफ्टै गर्ने हो भने पनि एचडिएल सेलिङ पोजिसनमा हुनु त पर्यो नि त अहिलेलाई सेलिङ टाइम छैन एचडिएलमा कृपया सेलिङ अपर्च्युनिटी आगामी दिनमा कुर्नुहोला मसँग एनएचपिसी पाँच सय किता छ दुई सय साठीमा किनेको अब के गर्ने भन्नुभएको छ एनएचपिसी दुई सय साठीको बाइङ अहिलेको रेट दुई सय चौवालिस स्टपलस हिट हुने क्रममा छ तर पछिल्लो समय विशेष गरी सात मार्चदेखि एसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ अहिलेको लागि होल्ड गर्दै दे, बेटर देखिन्छ नेपालमा प्रयोग हुने महत्त्वपूर्ण इन्डिकेटर के हुनसक्छ घर खेत सुन बेचेर लगानी गर्ने दिन आउँछ भन्छन् तर कहिले आउँछ भन्ने कुराहरू छ होइन अब यो घर खेत सुन बेचेर सेयरमा हाल्ने कुरा चाहिँ यो स्टुपिड आइडिया हो होइन जतिसुकै तपाईँले बियरिसमा हाले भने पनि तपाईँलाई ठ्याक्कै बियरिसको बटम चाहिँ थाहा हुँदैन कि अब नेपालमा प्रयोग हुने महत्त्वपूर्ण इन्डिकेटरहरू भनेको चाहिँ यो नेपालमै प्रयोग हुने भन्ने नै हुँदैन टेक्निकल एनालिसिस चाहिँ एउटा ग्लोबल्ली एउटै कन्सेप्टमा चल्छ यसको लागि आरएसआई इन्डिकेटर जुन तिस र सत्तरी तिसको हाराहारीमा झऱ्यो भने बाइङ पोजिसन एट्र्याक्ट हुने अनि सत्तरीको पोजिसनमा रह्यो भने सेलिङ पोजिसन एट्र्याक्ट हुने अनि एमएसिडी युज गर्नुभयो भने अब हिस्टोग्रामको नेगेटिभ एरिया यो बिचको जिरो लाइनलाई एउटा बोर्डर मानेर तल तलतिरको बजार बियरिस माथितिरको बजार बुलिस अनि यिनीहरूमा आउने क्रसओभरको आधारमा यो एमएससिडी लाइनले सिग्नल लाइनलाई माथितिरबाट निलो धर्काले रातो धर्कालाई माथितिरबाट काट्यो भने सेलको पोजिसन लिने तलबाट माथितिर काट्यो भने बाइकको पोजिसन लिने यस्ता इन्डिकेटरहरू चाहिँ हुन्छ अर्को चाहिँ अब इएमए क्रस अनि त्यसपछि बोलिङ्गर ब्यान्ड होइन यिनीहरू पनि एकदम महत्त्वपूर्ण इन्डिकेटरको रूपमा रहेका छन् इन्डिकेटरको बारेमा थाहा पाउनुभन्दा पनि मुख्य कुरा चाहिँ इन्डिकेटरमा आधारित रहेर ट्रेड गर्नु चाहिँ एकदम त्यसलाई अनुशासनमा ढाल्नु चाहिँ ठुलो कुरा हो विदेशमा हुनेले कसरी आफ्नो ट्रेडिङ र इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउने भन्नुभएको छ अब एकदम प्राइस एक्सन ट्रेडिङ स्ट्राटेजी या भनौँ एकदमै सर्ट टर्म ट्रेड विदेशमा बस्नेले गर्न सक्नुहुन्न अलिकति लङ पोजिसनको लागि लिने त्यसको लागि चाहिँ एउटा कन्फर्मेसन ट्रेडिङ लिने विदेशमा बस्ने साथीहरूले यदि ट्रेडिङ गर्ने हो भने इन्डिकेटरको ट्रेडिङ नै एकदम प्रभावकारी हुन्छ अनि इन्भेस्टमेन्ट स्ट्राटेजी त अब सिम्पल छँदैछ इन्भेस्ट गर्ने राम्रा राम्रा स्टक्सहरूमा अनि जति घट्छ त्यति के गर्ने थप्दै जाने अनि जति बढ्छ त्यति नथप्दै जाने अथवा कम थप्दै जाने है त्यसरी इन्भेस्टिङ स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ सर अहिले टिआरएस किन्दा हुन्छ कि वेट गरौँ भनेर सोध्नु भएको छ होटेल एन्ड टुरिज्म त एकदम राम्रो मोमेन्टम पक्रा हो यो वर्ष यो पटक है एकदमै राम्रो पोजिसनमा छ मार्केट घटेकै छैन साइड वेजमा छ तर अब यो बढेर साइडवेजमा जाँदाखेरि चाहिँ किन्न उक्साउने हो कि अथवा के हो त भन्दा यो बेलामा नेप्सेले साथ दियो भने यो एउटा माथितिरको पोजिसन चाहिँ रेस्ट गरे पनि अर्थ लाग्छ बजार एउटा करिडोरमा गइराखेको छ यो करिडोर भनेको चाहिँ जस्तै टिआरएसमा पाँच सयको एरिया अप्पर करिडोर र चार सय पैँतिसको एरिया चाहिँ लोवर करिडोर अहिले चाहिँ मार्केट माथि माथि नै जान खोजिया छ त्यसको लागि चाहिँ तपाईँले अब अहिलेसम्म किन्नुभएको छैन भने नि कि त तपाईँ चार सय पैँतिस बिलो आओस् अनि पर्खेर किन्ने कि त घटेर चार सय पैँतिसबाट बढ्न थाल्यो भने किन्ने कि त जे होला होला पाँच सय माथि गएपछि किन्ने त्यही भएर पाँच सयको बिन्दु क्रस नभएसम्म चाहिँ किन्नु त्यति उपयुक्त हुँदैन कि किनकि पाँच सयको बिन्दुलाई दुई तिन पटकसम्म टच गरेर ट्रिपल टप लागेको छ कि टिआरएसमा त्यही भएर पाँच सयको बिन्दु क्रस नभएसम्म चाहिँ म लङ पोजिसन लिनुहोस् चाहिँ म भन्दिनँ है टिआरएसमा त्यस्तो किसिमको सिनारी चाहिँ अहिले देखिन्छ अहिलेको सम अहिलेको समयमा ब्याङ्क ब्याङ्कमा लङ टर्मको लागि इन्भेस्ट गर्न कुन राम्रो छ सानिमामा लङ टर्मको लागि इन्भेस्ट गर्दा कस्तो छ भन् भनेर सोध्नु भएको छ यो लङ टर्म इन्भेस्टिङको लागि कमर्सियल ब्याङ्कलाई टार्गेट गर्नुभएको छ यो आफैमा सराहनीय कुरा भइहाल्यो जसको पी पिइरिएसी दस पन्ध्रको हाराहारीमा छ तिनीहरूबारे किन्नेबारे सोच्नु एकदम राम्रो कुरा हो अब सानिमा नै किन्ने कि एनआइसिएसिया किन्ने कि नभिल किन्ने कि यी कुराहरू भनेको चाहिँ अब आफ्नो इच्छा हो मोटामोटी रूपमा पिई हेर्नुहोस् इपिएस हेर्नुहोस् बुक भ्यालु हेर्नुहोस् यतिको आधारमा तपाईँले लगानी गर्नुभयो भने हरेक वर्ष डिभिडेन्ड सिजनमा तपाईँको हात खाली हुँदैन यति चाहिँ भन्न सकिन्छ है म्युचुअल फन्ड किने किन्दा हुन्छ भनेर सोध्नु भएको छ यदि तपाईँ क्यास डिभिडेन्ड मन पराउनुहुन्छ भने स्ट स्टकभन्दा चाहिँ म्युचुअल फन्ड चाहिँ ठिक छ है एनआइसिएसिआई ब्याङ्क किन्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ अब किन्दा कस्तो हुन्छ भन्ने कुरा चार्टले बोल्छ अहिले चा। किन्दा त्यति राम्रो हुने देखिँदैन लगातार झरिराखेको छ कृपया अहिले एकदम होस आ... आ... गरेर बस्नु होला एकदम होसियारीका साथ बरु सेलिङ पोजिसन चाहिँ प्रिफरेबल देखिन्छ चा। तर बाइङ चाहिँ त्यति कम्फर्टेबल चाहिँ एरियामा छैन अहिले है लगातार झरिराख्दाखेरि किन्ने होइन यो गिरावट थामिनु पर्यो यनयुबिएल के गर्ने होला डब्लुसिसी एघारको छ पाँच सय किता भनेर सोध्नु भएको छ यनयुबिएल पाँच सय कित्ता ओके एघार सयको डब्लुसिसी आज छ सयमा छ महत्त्वपूर्ण सपोर्ट ब्रेक गरेर लगातार गिरावट छ अहिले एभरेज गर्ने कुरा छैन अब अब नेप्से बढ्दाखेरि लघुवित्तको पर्फर्मेन्सको आधारमा निर्णय लिनु होला है किन भन्दा नेप्से बढ्यो तर लघुवित्त बढ्न हिचकिचायो यस्तो बेलामा तपाईँलाई सिफ्टको विकल्प छैन जति पर्सेन्ट लस होस् सिफ्टको विकल्प छैन तर होइन नेप्से बढ्दा लघु पनि झन् राम्रो लिडिङ तरिकाले बढिरहेछ जसरी घटिरहेछ त्यसरी बढिरहेछ भने तपाईँले होल्डिङलाई जारी राख्नुपर्ने हुन्छ है एसकेबिबिएल फ्युचरको लागि भनेर सोध्नु भएको छ एसकेबिबिएल एकदम राम्रो हुँदैछ आफू जस्तै एउटा अर्को कम्पनीसँग मर्जमा जाँदैछ अब अहिले प्राविधिक हिसाबले पनि एकदम डबल बटम लाग्यो हो कि जस्तो देखिन्छ जियोस गिरावट चाहिँ अब टुङ्गिएको जस्तो देखिन्छ चा। एसकेबिबिएलमा चाहिँ है एसबिएल सानिमा र इभिएल मध्ये लङ टर्म कम्पाउन्डिङको लागि कुन होला भन्नुभएको छ इभिएलको uh, लेभल अलिकति एसबिएल र सानिमा भन्दा माथि नै छ सर त्यही भएर इभिएल त अब अलिकति त्यहाँ राम्रै हाइटमा छ यो दुइटा भन्दा है एससिबी र इभिएल मध्ये कुन होला भनेर सुन्नु भएको छ मोटामोटी मलाई त उस्तै उस्तै लाग्छ है अब इभिएलको अलिकति वित्तीय सुशासन राम्रो हो कि जस्तो पनि लाग्छ तर अब फन्डामेन्टली त यो दुइटै अहिले एकदम राम्रो साउन्डमा छ त्यही भएर यो टस गरे पनि फरक नहुने अप्सन भयो यो एससिबी कि इभिएल भन्ने चाहिँ अब एस एसकेबिबिएल फन्डामेन्टली एकदम राम्रो कम्पनी हो यसको बारेमा मैले बताइहाले नमस्ते राजन जी वैदेशिक कोटामा आइपिओ भरेपछि सर्वसाधारण कोटामा भर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ अब नियम बमोजिम यदि तपाईँलाई वैदेशिक कोटामा पऱ्यो भने पब्लिकमा चाहिँ भर्न मिल्दैन है आ, ओके सर हामीले सेयर सेयरको ट्याक्स कसरी र कहाँ गएर पेमेन्ट गर्ने हो भन्नुभएको छ सेयर भनेपछि क्यापिटल गेन त ब्रोकरले लिइहाल्छ तपाईँलाई अनि बोनस ट्याक्स पनि कम्पनीले नै छुट्याइदिएको हुन्छ यदि नछुट्याएको भए चाहिँ तपाईँलाई यसरी तिर्नुहोस् भनेर खाता नम्बर चाहिँ सूचनामा दिएको हुन्छ है केडिएल बाई गर्दा के हुन्छ भनेर सोध्नु भएको छ उहाँले केबिएल सोध्नु भएको होला केडिएल लेख्नुभएछ केबिएल केबिएलको चाहिँ अब अहिले किनिहाल्न पर्ने स्थिति देखिँदैन लोवर लोबाट बढ्न थालेपछि त्यो धेरै माथिसम्म नजान सक्छ कि त नेप्सेले नै साथ दिएर यो बियरिसले बटमै लगायो भन्ने किसिमको सिनारियो बने अलग कुरा नत्र अहिले हतार गरेर इन्ट्री नगर्नु होला आरएसडिसीको बारेमा भन्नुभएको छ आरएसडिसी लेख्नु मात्रै भएको छ आरएसडिसीको म चार्ट हेरिदिन्छु होइन अब टेक्निकल्ली <coughs> एकदम ठुलो गिरावट चाहिँ लोवर लो नबनिकन पज भएको छ यसको अर्थ के हो भन्दा हुन त यो ट्रेन्ड लाइन ब्रेक भ भइसक्यो तैपनि यो लोवर लो बनेन भने राम्रै हुन्छ होइन अब हेरौँ बजारमा अहिले ठ्याक्कै डबल टप लागेको छ माइनर टाइम फ्रेममा यो गिरावट चाहिँ पज भएको कन्फर्म हुना साथ इन्ट्री होला र इन्ट्री गर्नको लागि कुन एरियासम्म बस्ने भन्दा पाँच सय सत्ताइससम्म चुप्लाएर बस्ने जे होला ल अब युनिक हलेजीले सोध्नु भएको छ एचडिएल र शिवमकै केसमा के धेरै प्रश्नहरू छ आज होइन अनि मैले चाहिँ एचडिएल अहिले निस्कने बेला हो भनेर भन्नुभएको थियो बट इन्भेस्टमेन्टको नजरबाट हेर्दा एकुमुलेट गर्नुपर्ने बेला देखिन्छ भनेर पनि भन्नुभएको छ मेरो हेर्ने नजर गलत भयो कि के भयो भनेर सोध्नु भएको छ ओके एचडिएलको केसमा मैले ट्रेडरको पर्सपेक्टिभबाट मैले निस्किँदा राम्रो हुन्छ भनेर रा। बोलेकै हो होइन अब बोलेको कुरालाई बोलेकै मान्नु पऱ्यो मैले त्यो एउटा निस्किने पोइन्ट भनेको चाहिँ खास पच्चिस सय एकानब्बेको एरियातिर बोलेको कुराहरू हो आज उन्नाइस सय छ अब होला तपाईँले भने पनि होइन तपाईँले चाहिँ अल टाइम हाई प्राइस हेरेर त्यो जस्तो एकतिस सय पुगेको माल अहिले चाहिँ उन्नाइस सयमा झरेको छ भनेर तपाईँले यो एकुमुलेट गर्ने भन्नुभएको होला तर ट्रेडरले त्यही पर्सपेक्टिभबाट हेर्दैन अहिले एचडिएलको मोमेन्टम एकदमै लुज भएको छ कि त्यो भएर चाहिँ अहिले तत्काललाई हामीले किन्नेबारे चाहिँ नसोच्ने हो कि भन्ने चाहिँ मेरो सुझाव हो कि यो फरेनको लागि छुट्याएको आइपिओ तुरुन्तै बेच्न पाउँछ कि पाउँदैन भन्नुभएको छ यो नेप्सेमा लिस्टिङ हुनासाथ तपाईँको डिमान्डमा आउनासाथ मिल्छ है नेस्डोले डिभिडेन्ट घोषणा किन गरेन अहिलेसम्म भन्नुभएको छ अब यो अहिले चाहिँ डिभिडेन्टको लागि अहिले जति यो फाइनेन्सियल स्टेटमेन्टहरू छ यो सबै स्ट्रिक्टली चेक भइराखेको छ त्यही भएर ढिला भएको हो अब यो वर्ष त लगभग डिभिडेन्ट सिजन पनि घरकेलै जस्तो छ सर मैले तिन सय साठीमा किनेको सेयरको बोनस आयो को को आ, बोनस को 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 अब सयको डब्लुसिसी हुन्छ कि कति हुन्छ भनेर सोध्नु भएको छ बोनस सेयरको त डब्लुसिसी सय नै हो माउ एयर भए पनि सय नै हो अर्को भए पनि सय नै हो एनआइसिएसियाको अहिलेको रेटमा बाई होल्ड अर सेल के हो भनेर सोध्नु भएको छ अब एनआइसिएसिया सेलिङ पोजिसनमा देखिन्छ देखिन्थ्यो भनौँ अब सेलिङ पोजिसन पनि घर्केर तल आइसकेका छ उन्नाइस सयमा किनेको एनएलआइसी धेरै घाटा छ के गर्दा होला भन्नुभएको छ अब आगामी बुलसम्म होल्ड गर्ने हो र डब्लुसिसीलाई हजारसम्म झार्ने हो तल्लो लेभलमा उठाएर यति गर्नुभयो भने तपाईँको लस कभर भयो नत्र भएन सकेको डब्लुसिसी घटाउने कोसिस गर्नुहोला भोलाटाइल स्टक पनि हो राम्रो पनि हो स्टक नराम्रो छैन ट्रेन्डलाई रेस्पेक्ट गर्दै अगाडि बढ्नुहोला ल आजको सबैको कमेन्टको उत्तर दिएँ धेरै धेरै धन्यवाद सब हेरिदिनु भएकोमा आगामी पैँसठ श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु धन्यवाद